नमस्कार, कार्यक्रम भण्डाफोर.com मा तपाईलाई स्वागत छ। म संजीव रेग्मी। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। संविधान सभाको सदस्य रहिसकेका पूर्व विधायक सदरुल मियाँ हकको निर्मम हत्या भएको छ। उनको सप्तरी जिल्ला कल्याणपुर गाविसमा रहेको स्थायी घरमा हत्या भएको हो। हत्या भएको 17 दिनपछि उनको हत्याका अभियुक्त र हत्याको रहस्य खुलासा भएको छ। उनको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले उनकी श्रीमती नूरजहाँ र उनकै छोरी रुबेदा खातुन र अब्दुल रौफलाई पक्राउ गरेको छ। हत्यामा संलग्न मृतकका ज्वाइँ भारतीय नागरिक मोहम्मद जमिरुल शेख र अनिल शेख भने फरार रहेको प्रहरीले बताएको छ। छोरी नूरजहाँको स्वयम्वर भारतीय नागरिक मोहम्मदसँग भएको र सोही स्वयम्वरलाई सदरुलले स्वीकार नगरेको कारणले गर्दा उनकै परिवारको योजना अनुरूप हत्या गरिएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। बाँकी शिवहरि भट्टराईको यो रिपोर्टबाट। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वमा पेन्सन पकाएका कर्मचारीहरूको सरकार रहेकै बेला राजनीतिज्ञको सरकारका बेला भन्दा पनि दण्डहीनता बढेको छ। यही बेला संविधान सभाको सदस्य रहिसकेका पूर्व विधायक सदरुल मियाँ हकको निर्मम हत्या भएको छ। हत्या उनकै परिवारका सदस्यले गरिएको बताइँदैछ। सप्तरी जिल्लाको कल्याणपुर गाविसमा भएको सदरुल मियाँ हत्याकाण्डको 17 दिनपछि उनको हत्याका अभियुक्त र हत्याको रहस्य खुलासा भएको हो। उनको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले उनकी श्रीमती नूरजहाँ र उनकै छोरी रुबेदा खातुन र अब्दुल रौफलाई केन्द्रीय अनुसन्धान ब्युरो, पूर्व क्षेत्रीय प्रहरी कार्यालय विशेष टोली तथा जिल्ला प्रहरी कार्यालय सप्तरीको संयुक्त टोलीले फरक फरक मितिमा पक्राउ गर्यो। हत्यामा संलग्न रहेको अभियोग लागेका सदरुल मियाँका ज्वाइँ भारतीय नागरिक मोहम्मद जमिरुल शेख र अनिल शेख भने फरार रहेको प्रहरीले जनाएको छ। यसमा अहिले दुईजना मेन योजनाकार मध्ये एउटा दुईजना चाहिँ फरार छन्। हत्याको मा शरीक पनि थिए। प्रमुख योजनाकार मध्ये एउटा मोहम्मद जमरुल, जो रुबेदाको श्रीमान पनि हुन्, निकाह गरेका श्रीमान, जसलाई मैले अघि मौलवी भनेर प्रनाउन्स गरेका थिएँ, उनी चाहिँ अहिले फरार छन् अहिलेसम्म पनि। अर्को चाहिँ फरार भनेको एलन शेख भन्ने हो, त्यो जुन पछि यो घटनामा सम्मिलित भएको छ, त्यो रौफसँग एलन शेख र मोहम्मद जमरुल। छोरी नूरजहाँको स्वयम्वर भारतीय नागरिक मोहम्मदसँग भएको र सोही स्वयम्वरलाई सदरुलले स्वीकार नगरेका कारणले गर्दा नै उनकै परिवारले योजना अनुरूप हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अभियुक्त मोहम्मदले नूरजहाँसँग विवाह गर्ने बहाना बनाई करिब 5 महिना अघि नेपाल आएका थिए। त्यही समयदेखि नै उनीहरूले सदरुल मियाँको हत्या गर्ने योजना बनाएका रहेछन्। अभियुक्तहरूले हकको हत्याका लागि भारतीय कन्ट्र्याक्ट किलरलाई सुपारी दिएको प्रहरीले बताएको छ। सबभन्दा पहिला के सोचियो भने कन्ट्र्याक्ट किलर चाहिँ इन्डियाबाट ल्याएर चाहिँ मार्ने। त्यसपछि यो मोहम्मद जमरुलले, फेरि उसको साथी थिए यो एउटा अब्दुल रौफ भन्ने, जो विगत 10 वर्षदेखि कुवेत र साउदी अरबमा बस्दै आएका थिए, अहिले नेपालमा आएको 2 महिना मात्र भएको छ, उसँग कुरा गरेपछि एउटा अर्को मान्छे त्यसमा एउटा किरदार खडा भयो, एलन शेख भन्ने। अब यी तिनजनाले आपसमा मन्त्रणा गरे र त्यो मन्त्रणाको कुरा के थियो भनेपछि, ल अब चाहिँ यसलाई हटाउने भन्नाले मार्ने भन्ने कुरा भयो। त्यही कुराको सम्बन्धमा उनीहरूले चाहिँ आफ्नो आमालाई पनि कुरा गराए। भारतीय कन्ट्र्याक्ट किलरलाई बोलाउने भन्दै 5 महिना बितिसक्दा पनि हकको हत्या गर्न नसकेपछि अभियुक्तहरूले सिराहाका अब्दुल रौफ र अनिल शेखलाई हत्याको जिम्मा दिएर हत्या गराएको
खुलासा भएको छ। हत्या गरे बापत हक परिवारले 1,80,000 रुपियाँ भुक्तानी गरेको प्रहरीको अनुसन्धानमा खुले पनि हत्याका लागि जम्मा कति पैसाको कन्ट्याक्ट गरेको थियो त्यो भने खुलेको छैन। भनेपछि मोहम्मद जमरुलले यहाँ के देखियो भने मोहम्मद जमरुलले उनलाई चाहिँ कन्ट्याक्ट किलरको हिसाबमा लिएको छ र कुरा चाहिँ अहिले एलन शेख त समातेको छैन। यो जुन अहिले अब्दुल रौफ हामीले समातेका छौँ के भन्यो भने अब 40,000 कुरा भएको थियो भनेपछि 40,000 80,000 कुरा भएको हो कि भन्ने हामीले चाहिँ अनुमान गरेका थियौँ। त्यही सिलसिलामा पैसा लिएर हत्या गर्ने अभियुक्तहरू दुवै जमिरुलका साथी हुन्। जमिरुल झारफुकका लागि नेपाल आइरहन्थे, जाँदा जाँदै मियाँ हक्की छोरीसँग उनको प्रेम बसेको थियो र उनीहरूले स्वयंवर समेत गरेका थिए, तर पूर्व सभासद भने त्यसको विपक्षमा भएका कारणले नै हत्याको योजना बन्यो। झाडफुकको सिलसिलामा उनलाई बोलाइएको थियो यो मृतकको घरमा 1 वर्ष अगाडि होइन, मृतकको जेठी छोरीको उपचारको सम्बन्धमा झाडफुकमा बोलाइएको थियो। त्यो बोलाइसकेपछि त्यहाँ चाहिँ मोहम्मद जमरुल जो अहिलेको मुख्य अभियुक्त हाम्रा छन् उनको परिचय चाहिँ यो रुबेदा खातुनसँग हुन्छ। रुबेदा खातुन भनेको मृतकको माइलो छोरी होइन, मृतक सदरुल मियाको माइलो छोरी रुबेदा खातुन। अब यसै बिचमा यो 1 वर्षको दौरान चाहिँ विभिन्न घटनाहरूले मोड लिन्छ। यो मोड लिँदाखेरि के देखिन्छ भने यिनीहरूको आपसमा प्रेम हुन्छ हेर्ने चाहिँ उनीहरूले भागेर चाहिँ रौतहटमा गएर निकाह गरे। निकाह भनेको बिहा, निकाह गरे, निकाह त्यो निकाह चाहिँ यो सदुल मिया हक जुन यो संविधान सभा सदस्य थिए उनलाई मन परेको थिएन। हकको हत्याको केही समय पहिले आर्थिक लेनदेनमा उनकी श्रीमतीसँग झगडा पर्दै आएको थियो। झगडा परेको 15 दिनपछि मिया घरमा नसुती घर नजिकै रहेको पेट्रोल पम्पमा सुत्दै आएको अनुसन्धानमा खुलेको छ। विगत 15 दिनदेखि जुन बेलादेखि यो सदरुल मिया हकको आफ्नो श्रीमतीसँग पैसाको लेनदेनको विषयमा चाहिँ झगडा पर्यो, उनी आफ्नो हुमा आयल स्टोर कल्याणपुरमा सप्तरीमा हुमा आयल स्टोर उनको पेट्रोल पम्प थियो जो विगत 1 वर्षदेखि चलेको छैन, त्यसको माथिल्लो तलामा आएर सुत्ने गरेका थिए। भट्टाबाट आउने माथिल्लो तलामा गएर सुत्ने। अभियुक्तहरूले हत्या हुनुभन्दा केही समय पहिले हक कल्याणपुर आई बसेको बेला उनको हत्याका लागि जमिरुल एनुल र रौफ भएर हत्या गर्न गएको तर अनुकूल नमिलेपछि उनीहरू करिब 1 बजेतिर लहान फर्किएका रहेछन्। त्यो दिन हत्या गर्न असफल भएपछि यही जेठ 6 गते हक पेट्रोल पम्पमा सुत्न घरबाट हिँडेपछि हकी छोरी रुबेदाले जमिरुललाई फोन गरी बुबा हिँडेको जानकारी गराएकी रहेछन्। नजिरुल 2 जना सहित हक सुतेको ठाउँमा पुग्यो र राति करिब 10 बजेतिर हकको घाँटी रेटी हत्या गर्यो र लासलाई त्यही फ्यालेर भाग्यो। त्यो दिन चाहिँ फेरि 6 गते के भयो भने 9:20 जब उनी यो सरदुल मिया पेट्रोल पम्पमा आए तो रुबेदाले जमरुललाई खबर गरेकी छन्, मोहम्मद जमरुललाई कि अहिले पेट्रोल पम्पमा आइसकेको छ भनेर। अनि त्यस बेला यिनीहरू 3 जना कहाँ बसेको थिए भनेपछि लाहानमा बसेका थिए र 9:30 यिनीहरू 3 जना त्यहाँबाट हिँडे, लाहानबाट कल्याणपुरको लागि हिँडे। 10:30 कल्याणपुरमा आइसकेपछि यिनीहरूले चाहिँ घटनाको बनाए, खाका बनाए। खाका बनाइसकेपछि त्यो घटना 10:30 12 बजेको बिचमा भएको देखिन्छ होइन, त्यो टाइममा भएको देखिन्छ। हकको हत्या गरिसकेपछि पनि हकले प्रयोग गर्दै आएका 2 फोन आफैसँग लिई राति नै लहान फर्किएका थिए। त्यसको मोबाइल पनि घटनास्थलमा थिएन, घटनास्थलमा नभए हुनाले त्यो मोबाइल कहाँ गयो र कहिलेसम्म चल्यो भन्दाखेरि राति 2 बजे लाहानमा गएर त्यो मोबाइल बन्द भएको थियो। मोबाइल थियो C2 00 नोकिया
बन्द भएको थियो, अब हाम्रो चाहिँ कन्सर्न के आयो भने अब हामी चाहिँ यो मोबाइललाई खोज्न सक्छौँ। प्रहरीले अहिले अब्दुल रौफको हातबाट सदरुल मियाको फोन बरामद गरेको छ। पक्राउ परेकालाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाइएको छ भने फरार रहेकाको खोजी भइरहेको प्रहरीले बताएको छ।